ठीक छ कार्की सर, अब सुरु गरौँ, यसै गरी इन्टरेक्सन पनि हुँदै गयोस्। ठीक छ, धन्यवाद। अब हामी दोस्रो प्रपर्टी डेभलपमेन्टको इस्युमा आइरहेछौँ। नेपालमा एउटा फिजिकल पोलिसी अनसर्टिनिटी, फिस्कल पोलिसी अनसर्टिनिटी भनेको फाइनेन्सको पनि एउटा च्यालेन्जिङ एस्पेक्ट छ। च्यालेन्जिङ एस्पेक्ट चाहिँ देखिएको छ। म लास्ट इयर चाहिँ एउटा रियल एस्टेट एन्ड डेभलपमेन्ट कन्फरेन्स गराएको थियो, अनि त्यो कन्फरेन्समा गएको थिएँ। अनि त्यहाँनिर मैले केही फुड फर थट पाएँ। एकजना राज भण्डारीजीले प्रेजेन्ट गर्नुभएको थियो, उहाँ कम्फोर्ट हाउसिङको हुनुहुन्छ र त्यो चाहिँ बडा इन्ट्रेस्टिङ थियो। र त्यो कन्फरेन्समा भएको कुरालाई म अलिकति यहाँ उसमा ल्याउँछु। यो चाहिँ नि के भनेदेखि फाइनेन्सियल पोलिसीको कन्फरेन्समा म गएको थिएँ होइन। उनीहरू के कुरा गर्दैछ नि, फाइनेन्सियल च्यालेन्जेस, रेगुलर ब्यारियरहरू के छ डेभलपमेन्टमा, रियल इस्टेट लोन, होम लोन होइन 2065मा। त्यस्तै गरेर 68 2010मा चाहिँ रियल एस्टेट होम लोन के छ। अब फाइनेन्सियलमा चाहिँ यस्तो ट्रेन्डहरू देखियो कि अब हुँदा 75 साल 2018मा चाहिँ यस्तो ट्रेन्ड देखियो। कस्तो ट्रेन्ड देखियो भने हेर्नुहोस्, अब म मेरो यो स्क्रिनमा बेला बेलामा मैले यताउता गर्नुपर्ने हुन्छ। ओके, अब के देखिन्छ भनेदेखि 65 सालमा चाहिँ अमाउन्ट अफ लोन चाहिँ 70% अमाउन्ट अफ लोन ब्याङ्कले दिन्थ्यो, अनि होम लोन चाहिँ 90% दिन्थ्यो है। इन्ट्रेस्ट रेट 9 to 10% थियो रियल इस्टेटलाई, होम लोनलाई 7 to 9% थियो। त्यो एकदमै ठिकै थियो। अब अचानक गएर चाहिँ 68-72बाट के गर्न सुरु गर्यो भने रियल इस्टेट लोन घटाएर 50% गरिदियो, होम लोन घटाएर 60% मात्रै पैसा पाउने त्यो भ्यालुएसनको गरिदियो, इन्ट्रेस्ट रेट बढाएर 9-10बाट 15 गरिदियो, अब 7-9बाट चाहिँ 14 and 18 गरिदियो है। त्यस्तै गरेर हुँदा 2000 अब यो चाहिँ भूकम्प 65 पछि भूकम्प गएको अवस्थासम्म चाहिँ यो थियो। झन् अहिले आएर 2018 भनेर त 2 वर्ष अगाडिको स्थिति हेर्ने हो भने त 40% मात्रै लोन दिने होइन रियल इस्टेटमा, उसमा चाहिँ 50% मात्रै दिने र इन्ट्रेस्ट रेट चाहिँ बढाएर चाहिँ त्यो 7 होम लोनलाई 7-9 थियो, यहाँ 14 to 16 राख्ने र 15 to 16 चाहिँ रियल इस्टेटमा राख्ने। त यो यसरी चाहिँ नि यो रियल इस्टेट डेभलपमेन्ट गर्नको लागि अमाउन्ट अफ लोन दिनेमा पनि रिस्ट्रिक्ट गर्ने अनि इन्ट्रेस्ट रेट पनि बढाउने। यो बढाएपछि मेरो अब क्वेसन आउँछ। मेरो क्वेसन के हो भने मेरो क्वेसन चाहिँ दुईटा छ। यसले व्हाट नेगेटिभ इम्प्याक्ट इट कजेज अन प्रपर्टी डेभलपमेन्टमा कस्तो नेगेटिभ प्रभाव पार्छ र यसबाट चाहिँ नि ब्याडली इम्प्याक्टेड चाहिँ नि को हो, यो मेरो क्वेसन हो। अब च्याट बक्समा तपाईहरुले आफ्नो क्वेसन्सहरु राख्न थाले हुन्छ। दुईटा प्रश्नहरुमा बुझौं। प्रपर्टी डेभलपमेन्टले के असर गर्छ र यसबाट सबभन्दा बढी प्रभावित चाहिँ को हुन्छ। यसमा चाहिँ इन्ट्रेस्टिङ के हुन्थ्यो भने एक दुईजना विद्यार्थी आफू पनि आपसमा डिस्कस गर्न सक्ने फेसिलिटी यहाँ भइदिएको इन्टरेक्सनबाट आइडियाहरु अझ राम्रो निक्लिन्थ्यो। दुईजना पेयरिङ गरेर। तर अब यो यसमा त यो गर्न मिल्दैन होला। उहाँहरुले अब के छ व्हाट्सएपबाट अथवा अरूबाट अब डिस्कस गर्नु पर्यो। या चाहिँ अब आफैले एक्लो दिमाग लगाएर के आइडियाहरु निकाल्नु पर्यो। अनि उहाँहरुलाई मैले क्लास लिँदाखेरि मैले दुईटा कुरा मैले भनेको थिएँ कि रियल इस्टेट बिजनेसमा केले प्रभाव पर्छ भन्ने कुराहरुमा चाहिँ एउटा गभर्नमेन्टको पोलिसी पनि एउटा महत्त्वपूर्ण कुरा हो। जुन कुरा अहिले भन्नुभयो एकदम interestingly with data. Your screen share has stopped as the shared window is closed भन्छ। के हो? के भयो? खै देखिरहेछ? मल्टिपल पर्सेन्ट। ए मेरो स्लाइड देखिया छैन हैन? स्लाइड देखिएन। ओके, यो च्याटलाई चाहिँ म कसरी म्यानेज गर्ने हेर्थे। म च्याट हेर्नलाई खोज्दै थिएँ। च्याट त त्यहाँ देखिन्छ। अनि स्क्रिन शेयर चाहिँ नि फेरि शेयर स्क्रिन गर्नु पर्यो मैले। ओके, अहिले देखियो र अहिले मसँग च्याट बक्स पनि आयो र स्क्रिन पनि छ
तपाईले क्वेशन पढ्न सक्नुहुन्छ है? सकिन्छ। ओके गुड। यसलाई उहाँहरूलाई मैले रिकल गर्न खोजेको थिएँ कि यो चाहिँ रियल इस्टेट बिजनेसमा पोलिसीले कस्तो इम्प्याक्ट पार्छ भन्ने कुराको एउटा बडा राम्रो एक्जाम्पल उहाँले दिनुभएको छ होइन, विथ डेटा होइन, कि चाहिँ पोलिसी अलिकति फ्लक्चुएट गर्ने बित्तिकै रियल इस्टेट बिजनेसको चाहिँ मार्केट इन्फ्लुएन्स हुन्छ त्यसमा। अरू विभिन्न कारण बाहेक गभर्मेन्टको पोलिसी पनि एकदमै इन्स्ट्रुमेन्टल हुन्छ होइन। हाम्रो चाहिँ जुन रिकभरी स्टेज, रिकभरीबाट बुममा जान्छ, बुस्टमा जान्छ होइन, फेरि रिकभरी हुन्छ, त्यो सबै कुराहरूमा चाहिँ के छ भने गभर्मेन्टको चाहिँ ठुलो एउटा भूमिका हुन्छ र कतिपय कुराहरू मार्केटले आफैले पनि डिसाइड गर्छ। त्यसका यहाँको केही जिज्ञासा छ भने च्याट बक्समा राख्नुभए हुन्छ, कुनै क्वेसन्सहरू केही छ भने। उहाँले एउटा सोध्नु भएको छ, एनी स्पेसिफिक रिजन दे हेभ डन। वास्तवमा यो अलिकति फिजिकलवाला कुरा पर्यो, किन यो यिनीहरूले यो लोन अमाउन्ट घटाएर यो इन्ट्रेस्ट बढाएको भन्ने एउटा प्रश्न आउँछ। यो कुरा म अलिकति भनिदिउँ त उहाँ यसको बारेमा। स्योर स्योर, तपाईँलाई नि मैले सोधेँ। यसमा के छ भने नि, जुन बेला यो इन्ट्रेस्ट रेट कम थियो होइन र प्रोपर्टीको चाहिँ 70% पनि चाहिँ लोन दिने त्यो पोलिसी थियो होइन। अब होम लोनमा त 90% दिने भन्ने थियो होइन। भयो के भने चाहिँ यसले चाहिँ मार्केटमा चाहिँ एकदम प्राइस चाहिँ स्केलेट भयो के होइन। मान्छेले चाहिँ बनाउँदै गए, प्रोडक्ट बन्दै गयो मार्केट होइन। अब लोन जति पनि पाइहाल्छ क्या अरे, लोन लिने मान्छेले इन्भेस्ट गर्ने होइन, त्यो ट्रेन्ड बढ्दै गयो होइन। र राष्ट्र ब्याङ्कले चाहिँ के हुन्छ भने यो एउटा हाउसिङ बबल भन्छ कि, बबल भोलि गएर बढ्दै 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 गइसकेपछि कुनै स्टेजमा गएर चाहिँ फेरि यो चाहिँ बस्ट होला, मान्छेको क्रय शक्ति घट्छ होइन। भोलि गएर होल इकोनोमीमै यसले चाहिँ प्रतिकूल असर गर्ने एउटा इन्डिकेसनहरू आयो त्यहाँनिर होइन। किनभने हरेक होल कन्सन्ट्रेसन चाहिँ मान्छेले अरूतिर लगानी नगरेर अब एउटा इन्डस्ट्रियलिस्ट पनि के हो भने यो सबै रियल इस्टेटमा लागे, उद्योगमा लगानीकर्ता रियल इस्टेटमा लागे, अरू एजुकेसन सेक्टरमा लगानीकर्ता रियल इस्टेटमा लागे, एभ्रिबडी इज रियल इस्टेट ब्रोकर। त्यो स्थिति आउन थाल्यो भन्दाखेरि चाहिँ भोलि गएर यो के हुन्छ भनेर डरले भनौँ न एउटा त्यस किसिमको एउटा सिनेरियो यहाँ देखा पर्यो। अनि ठ्याक्क चाहिँ ब्रेक लगाइहाल्यो। यदि त्यो ब्रेक नलगाएको भए होल इकोनोमीलाई नै चाहिँ यसले चाहिँ नराम्रो गरी चाहिँ प्रभावित पार्ने स्थिति देखा परिसकेका थियो होइन। त्यसले गर्दाखेरि यो ब्रेक लगाएको हो कि यो खास चाहिँ वास्तवमा अब इकोनोमिक डिसिजन हो, यो गभर्मेन्टको पोलिसीले डिसिजन हो होइन। तर यसले ब्रेक लगायो, मार्केटलाई चाहिँ ब्रेक त लाग्यो, तर भनौँ न यसले चाहिँ अर्कोतिर चाहिँ जुन युजर्सहरू छन्, जसले कन्ज्युमरहरू छन्, कन्ज्युमरहरूले चाहिँ गुनासो पनि गरे होइन, यो यत्रो हामीले लोन पाइरहेको थियौँ, लोनै चाहिँ घट्यो भएर भन्ने होइन। अर्कोतिर भित्रभित्रै के भयो भने रियल इस्टेट डेभलपरले चाहिँ थुप्रै लोन पाउने, अनि खेरि उनीहरूले चाहिँ एउटा रियल इस्टेटमा लगानी गर्नुको सट्टा चाहिँ आफ्नो इन्डस्ट्री एक्सप्यान्ड गर्नको लागि चाहिँ जग्गा खरिद गर्ने, जग्गाको भाउ त्यतिकै बढ्यो होइन। र मान्छेले होम लोन लिनेपछि घर बनाउनुको सट्टा चाहिँ अर्कोतिर लगानी गरिदिने, त्यस्ता खालका केसहरू धेरै आए कि दुरुपयोग भयो लोनको। त्यो हिसाबले चाहिँ यो गभर्मेन्टले गरे हो कि। एकदम राम्रो एन्सर दिनुभयो उहाँले। तर मलाई एउटा इन्ट्रेस्टिङ कुरा चाहिँ यत्रो चाहिँ ओभर सप्लाई भएपछि त्यो प्राइस त डाउन हुनुपर्थ्यो नि त। अब जताततै लोन जसले पनि लिने, जसले पनि बनाउने, जे पनि गर्ने भयो, त्यो सस्तो सुविधावाला भएपछि होल सप्लाई भएपछि प्राइस पनि हाउसिङ अफोर्डेबल हुनुपर्ने, जग्गाहरू हुनुपर्ने, त्यो चाहिँ भएन क्या। यो चाहिँ अलिकति कम्प्लिकेटेडै मार्केट छ। तर गभर्मेन्टले चाहिँ के गर्नुपर्छ भनेदेखि त्यो चाहिँ घटाउनुपर्छ त्यस्तो क्राइसिस नआउनको लागि। तर बेलामा थाहा पनि पाउनुपर्छ कि कहाँनिर चाहिँ अब यो अब त्यस्तो हुने लुपहोल विकनेसेसहरूलाई अट्याक गरेर यो सप्लाई हुने कुरालाई चाहिँ रोक्नु हुँदैन कि जस्तो लाग्छ। किनभने अब एउटा कुरालाई गरेर फेरि अब डेभलपरहरूलाई डिस्करेज गर्ने होइन, सप्लाईमै उ गर्ने हुन्छ। त्यसैले विकनेसहरू टाल्ने। अनि त्यो हाम्रो नेपालमा चाहिँ के भने यो सप्लाई र उसको राम्रो डाटा हेर्ने उ पनि छैन। एउटा अड्कलमा चाहिँ ल अब क्राइसिस हुन्छ होला भनेर एउटा अन्दाजको भरमा गर्दै पनि हुनसक्छ कि त्यो रिसर्च र त्यो होल उ गरेर कतिपय बेलामा अब एउटा टाइम आइसकेको हुन्छ कि अब
बढाइदिनु पर्ने पनि हुन्छ हाम्रो फेरि घटाएर उस्तै पहिलेकै जस्तो सुविधा दिनुपर्ने अवस्था नै आउँछ क्राइसिस सिचुएसन छैन डेभलपर गर्न चाहन्छ भने त्यसलाई तर रोकेको गरेपछि चाहिँ अनि त्यो इन्ट्रेस्ट बढाएर बढाइ अन्धो भएर सरकार बसिरह्यो भने चाहिँ अनि त्यसले चाहिँ उयो गर्छ भन्ने कुरा भेरी इन्ट्रेस्टिङ क्वेसन मेरो एउटा क्वेसन एउटा यो क्वेसन द रियल इस्टेट डेभलपमेन्ट डिक्रिज द प्राइस ओके ल भन्नुहोस् सरी सर यो अब जस्तै तपाईँले जुन डेटा देखाउनु भयो त्यो त डिक्रिजिङ ट्रेन्डमा थियो यो 2075 पछि पनि हैन 2018 पछि पनि तर यो जुन अर्थक्वेक पछि त जुन बेला मान्छेहरूलाई धेरै नै त्यो हेल्प चाहिने थियो यो जस्तै इन्ट्रेस्ट रेट कम हुनुपर्ने थियो रियल इस्टेट डेभलपमेन्ट बढ्नुपर्ने थियो हैन सर त्यो बेला पनि त्यो हाई रेट हुनुको त त्यति लजिकल रिजन भएन नि त त्यो हैन सर एक्ज्याक्टली हो तपाईँले भने एकदम सही छ वास्तवमा यो पनि एउटा राम्रो तर्क तपाईँले दिनुभयो हामीले चाहिँ कुन बेला इन्करेज गर्ने कुन बेला डिस्करेज गर्ने हाम्रो होस भएन भने हामी खालि अन्धो पोलिसी मेकर भयो भने त्यो हुन्छ र त्यो चाहिँ सरकार चनाखो रेजिलियन्ट भयो भने चाहिँ त्यो सल्भ हुने कुरा तपाईँको कुरामा म सहमत छु सुरेशजीको केही छ भने एड गर्छु यसमा एकदम ठिक उहाँले पोइन्ट आउट गर्नुभयो कि गभर्मेन्टको पोलिसी चाहिँ एज पर मार्केट एज पर निड हुनुपर्छ त्योसँग चाहिँ कम्प्याटेबल हुनु पर्यो नि त होइन भूकम्पको बेलामा जुन बेला मान्छेलाई धेरै हाउसिङ निड भएको थियो होइन त्यस्तो बेलामा चाहिँ अब यो लोनको एमाउन्टलाई चाहिँ अलिकति बढाइदिने इन्ट्रेस्ट रेट घटाउनु पर्ने त्यो गर्नुपर्ने थियो अब त्यो गर्नको लागि चाहिँ प्रपर पोलिसी चाहिँ आएन मार्केटमा होइन अफकोर्स अब यहाँ एनआरएमा काम गर्ने पनि यहाँ दुईजना हुनुहुन्छ रिकन्स्ट्रक्सन अथोरिटीमा काम गर्ने हाम्रो ग्रुपमा यहाँ हुनुहुन्छ होइन अब गभर्मेन्टले चाहिँ एनआरए थ्रु चाहिँ सिधै चाहिँ भनौँ न एउटा एडको रूपमा सहयोगको रूपमा ग्रान्टको रूपमा चाहिँ केही सहयोग चाहिँ दियो होइन तर चाहिँ मार्केटलाई ब्यालेन्स गर्नको लागि चाहिँ राष्ट्र ब्याङ्कको पोलिसी चाहिँ आएन क्या त्यो कुरा अलिकति सर्ट कमी हो त्यो कमजोरी हो र अरु केही छ क्वेशन छ गर्दाखेरि जुन लोन कम दिने अनि इन्ट्रेस्ट रेट बढी हुने बेलामा यसले गर्दाखेरि त हाम्रो जुन क्वालिटीको कन्स्ट्रक्सनको क्वालिटी हुन्छ नि त्यो पनि डिग्रेडेसन हुन्छ कि जस्तो लागिरहेको एक्ज्याक्टली अहिले तपाईँ चाहिँ यो इम्प्याक्ट क्वेसनमा आउनुभयो यु आर कमिङ टु द पोइन्ट त्यो पनि एउटा कुरा हो अरू यो मैले क्वेसन्सहरूमा पनि फोकस गर्नलाई भनेको थिएँ तपाईँको कुरा एकदम जायज छ यसको इम्प्याक्ट त्यसमा कन्स्ट्रक्सन इन्डस्ट्रीमा पनि पर्छ हैन क्वालिटीमा पनि पर्छ अरू केही छ अब यसले त तपाईको के भने यो फिजिकल पोलिसीले होल मार्केटको सप्लाई र डिमान्डलाई नै असर गर्छ नि हैन अब डिस्करेज गर्ने खालको लोन छ भने सप्लाईमा कम हुन्छ इन्करेज गर्ने सप्लाई बढ्छ र यसरी यो कस्टली किसिमको व्यवहार गर्यो भने चाहिँ अल्टिमेट यो गभर्नमेन्टको यो व्यवहारहरुको र भिक्टिम चाहिँ को हुन्छ कन्ज्युमर ग्रुपहरु भिक्टिम हुन्छ एक्ज्याक्टली कन्ज्युमर ग्रुपै हुन्छ किनभने उसले जो हार्डशिप यदि हुन्छ उसलाई कस्टली हुन्छ उसलाई डेभलपमेन्ट गर्न उसलाई गाह्रो हुन्छ ब्युरोक्रेटिक ह्यासल्सहरु छ उ छ भने सबै कस्ट त उसले लगेर कन्ज्युमरलाई हालिहाल्छ हैन अब कतिपय रेगुलेसनमा चाहिँ रेगुलेटरी बडीहरु करप्ट छ भनेपछि त्यो करप्सन कस्ट पनि उसले एड गर्छ आफ्नो उसमा हैन एप्रुभल सिस्टमको कुराहरु एड गर्छ सम्पूर्ण त्यसैले यो होल एउटा सेक्टरमा मात्रै होइन कि यो अब कम कन्स्ट्रक्सन भयो भने इम्प्लोइमेन्टहरु हैन अब हामीसँग अहिले हामी गर्दैनौं किनभने लोन पाउँदैन इन्ट्रेस्ट हाई छ कम डेभलपमेन्ट भयो भने कन्स्ट्रक्सन इम्प्लोइमेन्ट सेक्टरलाई मार्केटमा जुन किसिमको हुने एउटा कन्स्ट्रक्सन सेक्टरलाई एउटा कन्ट्र्याक्टर्सहरुलाई अल्टिमेट कन्ज्युमर त कन्ज्युमरहरु नै भइहाले डेभलपरहरु चाहिँ उनीहरुले चाहिँ समहाउ मार्जिन निकाल्छन् तर उनीहरुलाई अब त्योहरु हुन्छ त्यसैले यो होल चीजको चाहिँ यो हेल्थ हेर्नु पर्ने हुन्छ यसको क्वालिटी यो फिजिकल हो यो चाहिँ अब यी सब कुराहरु चाहिँ तपाईहरुले बुझ्नु त जरुरी छ तर तपाई रियल एस्टेट डेभलपमेन्ट गर्दा हैन ओभरअल कन्टेक्स्ट यो बुझ्दाखेरि राम्रो हुन्छ तर तपाईहरु चाहिँ बेसिकली माइक्रो लेभलमा एउटा डेभलपमेन्ट प्रोजेक्टलाई कसरी फिजिबल बनाउने भन्ने किसिमको उसमा जान्छ त ब्रोडर कन्टेक्स्ट चाहिँ थाहा पाएन भने हैन तपाईहरुले यो रेगुलेटरी फिजिकल कुराहरु थाहा पाउनु भएन भने
अलिकति गाह्रो हुन्छ भन्ने कुरा हो।